This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र रूपमा देशको राजनीति विषयवस्तुमा चिरफार गर्दैछौँ र अदालतको बारेमा आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। नेपाली कङ्ग्रेसको महाधिवेशनको बारेमा, एमालेको महाधिवेशनको बारेमा र दलहरूको गतिविधिको बारेमा, देशभरि भएको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ, जनतालाई ताजा अपडेट गराउँदैछौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत तपाईँ सबैलाई थाहा छ यतिखेर यो देशको राजनीति कतातिर केन्द्रित छ त? अदालततिर केन्द्रित छ। सबैको ध्यान, देशको ध्यान, जनताको ध्यान सर्वोच्च अदालततिर छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारातिर छ। उहाँ विरुद्ध चौतर्फी घेराबन्दी छ। जताततै उहाँको राजीनामा मागिएको छ। उहाँले कुनै पनि हालतमा राजीनामा दिन्न भनेर आफ्नो अडान कायमै राख्नु भएको छ। नेपाल बारको आन्दोलन जारी छ र देशव्यापी रूपमा बार आन्दोलनमा गइसकेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। देशको पुरानो लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसको महाधिवेशन अब भव्य र सभ्यका साथ हुने भएको छ र कङ्ग्रेसले सबै तयारी पुरा गर्नको लागि, महाधिवेशनलाई सफल पार्नको लागि विभिन्न किसिमको समितिहरू पनि गठन गरेको छ। आजको केन्द्रीय समितिको बैठकले, आजको पदाधिकारीहरूको बैठकले अब कङ्ग्रेसलाई कसरी अगाडि बढाउने त, महाधिवेशन कसरी सम्पन्न गर्ने त? नेपाली कङ्ग्रेसले यसपटक दुई पटक महाधिवेशन गर्नुपर्ने निष्कर्ष निकालेको छ। किन? एक पटक नेतृत्वको लागि महाधिवेशन, अर्को पटक नीतिको लागि छुट्टै महाधिवेशन गर्दैछ कङ्ग्रेसले। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्छौँ। नेपाली कङ्ग्रेसको इतिहासमा पहिलो पटक नीतिको लागि छुट्टै महाधिवेशन गर्ने निष्कर्ष कङ्ग्रेसका नेताले निकालेका छन् र यसपटकको महाधिवेशनमा भने नेतृत्वको लागि मात्रै कङ्ग्रेसले सबै तयारी पुरा गर्न निर्देशन दिएको छ। समितिहरू गठन गरेको छ। शीर्ष नेताहरू समितिमा रहनु भएको छ र पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा मूल आयोजक समिति गठन भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी कङ्ग्रेसको महाधिवेशनमा नेतृत्वको लागि यतिखेर होडबाजी छ, दौडधुप छ। को सभापति बन्ने बारेमा व्यापक रूपमा बहस पनि छ र समूहहरू यतिखेर विभाजित छन्। गुटै गुट छ कङ्ग्रेसमा, गुटभित्र पनि गुट छ र गुट परिवर्तनको लहर पनि कङ्ग्रेसमा चलेको छ। पार्टी सभापतिमा धेरै आकाङ्क्षीहरू छन्। पार्टी सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल, धेरै नेताहरू, कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला, शेखर कोइराला, विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ, अर्जुन सिंह केसी, रामशरण मत, धेरै नेताले घोषणा गरेका छन्। प्रकाशमान सिंह, सुजाता कोइराला, अनि को बन्ला त कङ्ग्रेस सभापति? कसले मार्ला त बाजी? साँच्चीकै शेरबहादुर देउवाको विरुद्धमा साझा उम्मेदवार तय गर्न सक्नुहोला त रामचन्द्र पौडेल समूहले? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। आजको केन्द्रीय समितिको बैठकमा नेतृत्वको आलोचना पनि भएको छ। अदालतको बारेमा किन मौन, प्रधान न्यायाधीश राजीनामा प्रकरणमा किन मौन छ भनेर नेताहरूले यतिखेर केन्द्रीय समितिमा प्रश्नहरू उठान गरेका छन्। तर पार्टी सभापति शेरबहादुर देउवाले भन्नुभएको छ, कुनै पनि हालतमा हामी प्रधान न्यायाधीशको विपक्षमा जानै सक्दैनौँ। अदालतको विवाद अदालतमै समाधान हुनुपर्छ र सरकारवालाहरू बसेर संवाद गरेर सहमतिमा जानुपर्छ। यसपटक कङ्ग्रेसले अदालतमा हात नहाल्ने निष्कर्ष पनि निकालिरहेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र तपाईँहरू सबैलाई थाहा छ यतिखेर नेपाल बार एसोसिएसन आन्दोलनमा छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराको विरुद्धमा लगातार करिब 1 महिना पुग्न लागिसक्यो। आन्दोलन हुन थालेको, आन्दोलन आक्रामक रूपमा अगाडि बढेको छ र प्रधान न्यायाधीशलाई अदालतमै प्रवेश गर्न नदिने गरी बारले आन्दोलन गरेको छ। तर प्रधान न्यायाधीश आज पनि अदालत पुग्नुभयो।
तपाईहरु सबैलाई थाहा छ दुवै गेटमा बारले धरना दिए। बारले यस पटकको आन्दोलनलाई सशक्त प्रभावकारी बनाउने भनेर घोषणा गरिरहँदाखेरि आन्दोलन बिथोल्न पनि एक थरी विभिन्न तरतरका मान्छेहरू यतिखेर बारको आन्दोलन विरुद्ध सडकमा आएका छन् र भनेका छन् बारको आन्दोलनमा स्वार्थ छ र बारको आन्दोलनले प्रधानमन्त्रीले राजीनामा दिनै पर्दैन भनेर आन्दोलन विरोधीहरू पनि त्यहाँ देखिन थालेका छन् र अदालतमा यतिखेर झडप भइरहेको छ, द्वन्द्व छ, विवाद छ, आन्दोलनको राप प्रताप अगाडि बढिरहेको छ र साँच्चीकै अदालत युद्धभूमिमा परिणत नहोस्, रणभूमिमा परिणत नहोस् हाम्रो आग्रह छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ र दलहरूले साझा धारणा कहिले बनाउलान् त, प्रधान न्यायाधीशको बारेमा दलहरूको मत कहिले आउला त, एक मत किन हुन सकेन। आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्नेछौँ र बारले देशभरि आन्दोलन गरिरहँदाखेरि खोइ त वार्ताको लागि पहल भएको, खोइ त वार्तामा सबै पक्ष बसेर अदालतको विवाद समाधान गर्नको लागि गम्भीर भएको, किन सबैले त्यतातिर ध्यान केन्द्रित गरेनन्। बारले मात्रै आन्दोलन गरेर प्रधान न्यायाधीशले राजीनामा नदिँदाखेरि विकल्पहरू के हुन सक्छ, खोइ त दलहरूले साझा दृष्टिकोण बाहिर ल्याएको। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी यो देशको हरेक विषयवस्तुमा छलफल गरिरहँदाखेरि तपाईहरु सबैलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि आफ्नो दृष्टिकोण बाहिर ल्याएको छ। संविधानको पक्षमा आफूलाई दृढतापूर्वक अगाडि बढाउने उभिने घोष पनि शीर्ष नेताले गर्नुभएको छ, माधव कुमारले गर्नुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी साझा दृष्टिकोण बनाउनु पर्छ। अब दलहरूले भनेर एकीकृत समाजवादी पार्टीले भनिरहँदाखेरि सत्तारूढ गठबन्धनभित्र अब कहिलेबाट छलफल होला यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्न चाहन्छौँ र पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा जसरी सरकारले तत्काल निर्णय गर्नुपर्थ्यो, सच्याउनु पर्थ्यो, निर्णय परिवर्तन गर्नको लागि सरकार तयार हुनु पर्थ्यो, तर सरकार किन ब्याक भएन, किन फिर्ता भएन, मूल्य वृद्धि के कारणले। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र विद्यार्थी सङ्गठनहरू सडकमा छन्। उनीहरूले आज सरकारलाई चेतावनी दिएका छन् 2 दिन 3 दिनभित्र यदि यो मूल्य वृद्धि फिर्ता भएन भने हामी सशक्त रूपमा आन्दोलन गर्छौँ र नेताहरूको घर घेर्छौँ भनेर उनीहरूले बताइरहेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्छौँ। हामी जनताको एजेन्डामा बहस गर्छौँ। जनता ठुलो समस्यामा छन् यतिखेर, तर पनि नेतृत्व भने मौन छ। किन मौन छ, के कारणले मौन छ, हामी आज खुलस्त पार्नेछौँ। म केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा अधिवक्ता गोविन्द बन्दी हुनुहुन्छ। गोविन्द बन्दी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि। तपाईँहरू प्रधान न्यायाधीशको विरुद्धमा मोर्चाबन्दी कसेर आन्दोलनमा लागि हुनुहुन्छ, तर तपाईँहरूको आन्दोलन निकास दिएर नि यो निकास चाहिँ आन्दोलनले नदिएको संसारमा कहाँ छ? तर नेपालमा त देखिने तपाईहरुको आन्दोलनबाट निकास आउने सम्भावना देखिने होइन। नेपालमा पनि नेपालको पोलिटिकल क्राइसिस जहिले पनि मुभमेन्टबाट हल भएको छ। अहिले जुडिसियरी भित्रको क्राइसिस पनि पोलिटिकल क्राइसिस नै हो र त्यसैले यो आन्दोलनले जब मुद्दा बोक्छ, त्यो मुद्दा बोकिसकेपछि आन्दोलन चाहिँ यसरी अगाडि बढ्छ कि त्यसलाई सेटलमेन्ट गरेरै छोड्छ। खालि दुर्भाग्यपूर्ण कुरा के हो भने यो मुद्दा चाहिँ आन्दोलन नभइकन सेटल हुनु पर्थ्यो। यो मुद्दाको निम्ति कानुन व्यवसायहरू सडकमा आउनुपर्ने स्थिति बन्न हुँदैन थियो। तर तपाईहरु सडकमा आउनुभयो, प्रधान न्यायाधीशले माग्नु नै गलत थियो भनेर भनिरहेछन् मान्छेहरूले। म तपाईँलाई भन्दैछु, नआउँदै यो समस्याको समाधान हुनु पर्थ्यो। यो समस्याको समाधान स्वयं प्रधान न्यायाधीशज्यूले नै दिनु पर्थ्यो र प्रधान न्यायाधीशज्यूलाई यो समस्याको समाधान दिनुस्, निकास दिनुस् भनेर विभिन्न क्षेत्रबाट, विभिन्न एङ्गलबाट भन्दै उहाँले चाहिँ यसमा निकास दिन नचाहिसकेपछि यसलाई चाहिँ आन्दोलनले यो मुद्दालाई आफ्नो मुद्दा बनाउनु पर्यो र यो मुद्दा अब केवल नेपाल बार एसोसिएसनको मुद्दाको रूपमा रहेन। नेपाल यो फेरि म तपाईँलाई यति पनि भनिहालौँ कि यो जुन आन्दोलन छ, न्यायपालिकाभित्र रहेको विकृति र विसङ्गति, लामो समयदेखि विद्यमान विकृति र विसङ्गतिको एउटा हाइएस्ट एक्सप्रेसन
उच्चतम अभिव्यक्ति अहिले पछिल्लो जुन घटनाक्रमले देखायो, त्यसपछि यो चाहिँ प्रधान न्यायाधीशज्यूलाई राजीनामा दिएर यो रिफर्मको एजेन्डामा तपाईँले चाहिँ के छ भन्दाखेरि सहयोग गर्नुहोस् भन्ने किसिमबाट बार अगाडि आयो र बारले पहिला के गर्यो भने होइन बारले पहिला के एउटा तर्क छ नि त, म सक्छु मेरो नेतृत्वमा रिफर्म गरौँ अदालतलाई भन्दैछु त ऋषिजी, विकृति र विसङ्गति हटाउँ भन्दैछु त, ठिक छ। त्यो कुरा उहाँलाई जब बारले, तपाईँलाई याद होला आन्दोलनमा जानुभन्दा पहिला बारले के भन्यो, बारले क्याटेगोरिकल्ली तपाईँहरूले यो गर्ने, हामीसँग एउटा समिति पनि छ हेर्नुहोस्, हाई लेभल कमिटी छ जहाँ बारको तर्फबाट तपाईँको पूर्व बारका अध्यक्षहरू शम्भु थापा, हरिहर दाहाल तथा अहिलेको बारको वर्तमान अध्यक्ष, त्यता के अरे जुडिसियरीबाट पनि सिनियर मोस्ट जज सहितको एउटा कमिटी छ। त्यो कमिटीमा एउटा के छ भने यो सबै आन्दोलनको रूपमा आउनुभन्दा पहिला त्यो कमिटीमा छलफल भएर प्रधान न्यायाधीशज्यूले म यो चिज गर्छु भन्नुभयो, त्यो चिजहरू भएन र पछि जब के छ भने जुडिसियरीले क्याबिनेटमा सेयर मागेको कुरा आयो र त्यो क्याबिनेटमा सेयर मागेको कुरा घटनाक्रमले पुष्टि गरिसकेपछि अब चाहिँ यो केवल के छ भन्दाखेरि तपाईँको सीमित एउटा कमिटी बार वा चाहिँ जजेसको विषय मात्रै बनेन, इन्टायर तपाईँको के छ भने जुडिसियरीको इन्डिपेन्डेन्ससँग, न्यायपालिकाको स्वतन्त्रतासँग यो इस्यु गाँसिएको कारणले गर्दा अनि यो चाहिँ पहिला उहाँको राजीनामाको प्रश्न चाहिँ यसरी अगाडि आएको। गोविन्दजी तपाईँलाई थाहा छ खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि राजनीतिकरण नहुने, सत्तामा छ नि तपाईँहरूको भागभण्डाको सहभागिता नहुने, अनि अहिले आएर चलिँदो संसदले एकजनालाई मन्त्री बनाउनु पर्छ भन्दाखेरि चाहिँ त्यो कसरी राजनीतिकरण भयो मलाई बताउनुहोस् न तपाईँ। भनेपछि तपाईँ के कुरा मान्न तयार हुनुहुन्छ भने हाम्रो प्रधान न्यायाधीशज्यूले एकजना मन्त्री मागेको हो भन्ने कुरा तपाईँ मान्न तयार हुनुहुन्छ होइन त? तपाईँ भन्नुहोस्। होइन तपाईँले सोधेँ मैले, कहिलेकाहीँ त यसो गर्न मिल्छ होला नि त, कहिलेकाहीँ त हामीले पनि तपाईँलाई सोध्न मिल्छ। किनभने खिलराज रेग्मीलाई तपाईँहरूले बनाएको होइन, सरकारको नेतृत्व गरेको होइन उहाँले। यो दुईटा घटना अदालतमा राजनीति प्रवेश कहाँबाट भयो? एकदमै फरक भागभण्डा दुईटा घटनाक्रम एकदमै फरक हो। खिलराज रेग्मी त्यति बेला जानु गलत थियो, हाम्रो मान्यता थियो गलत थियो, विरोध गर्नु भएन, नेपालबाट मौन रह्यो। होइन हामीले विरोध गऱ्यौँ, तर त्यो विरोधमा खिलराज रेग्मीले समाधान खोज्नुभयो। उहाँले समाधान हामीलाई जसले त्यसको विरोध गऱ्यौँ हामीले, बार एसोसिएसन सबभन्दा पहिला विरोधमा आयो। त्यो विरोधमा आइसकेपछि हाम्रो एउटा आन्दोलनको रूप भयो, तपाईँलाई याद छ राम्रोसँग, हामीले के छ भनेदेखि त्यति बेला पनि के छ भन्दाखेरि त्यसको प्रोटेस्ट गऱ्यौँ होइन, यो लेभलमा गरेनौँ तर प्रोटेस्ट गऱ्यौँ। गरिसकेपछि उहाँले के भन्नु, उहाँ चाहिँ फर्किएर एज ए प्रधान न्यायाधीश आउन चाहनुहुन्थ्यो, संविधानको काम सकिसकेपछि एज ए के अरे प्रधान न्यायाधीश फर्किने उहाँको जुन चाहना थियो, निर्वाचन सकिएपछि एक्ज्याक्टली त्यो सकिएपछि जुन चाहना थियो त्यो अनुसार म आउँदिनँ, आई विल नेभर बी ब्याक, म अब एज ए म फर्किने छैन भन्ने उहाँले त्यसको रेस्पेक्टफुल एक्जिट त्यसलाई भनिन्छ, उहाँले त्यसको आफ्नो बहिर्गमनको एउटा रेस्पेक्टफुल बाटो खोज्नुभयो। अहिले हामीले प्रधान न्यायाधीशज्यूलाई पनि तपाईँ पनि रेस्पेक्टफुल एउटा एक्जिटको बाटो खोज्नुहोस् है, यो किनभने उहाँको विरुद्धमा धेरै एलिगेसनहरू आइसकेपछि अब के छ भन्दाखेरि जुडिसियरीको लिडरसिप उहाँले गर्न सक्ने अवस्था नहुना साथ उहाँलाई रेस्पेक्टफुल के छ भने एक्जिटको उहाँलाई अवसर दियो। त्यो रेस्पेक्टफुल एक्जिटको निम्ति उहाँले के गर्नुभयो भने तपाईँकै कार्यक्रममा तपाईँसँगै म छोड्दिनँ, मलाई हटाउने हो भने संविधान सम्मत रूपमा हटाऊ भनिसकेपछि यसले एउटा यस्तो मोरल क्वेसन खडा गर्यो कि एउटा उहाँलाई वास्तवमा संवैधानिक हिसाबले हटाउने वा आफू हट्ने यो कुरा गौण भएर के हो भने, जस्तो ऋषि म तपाईँलाई एउटा सानो उदाहरणबाट प्रश्न पारौँ, तपाईँको बाबुआमा तपाईँको विरुद्धमा, तपाईँको श्रीमती तपाईँको विरुद्धमा, तपाईँको बच्चा तपाईँको विरुद्धमा, तपाईँको छिमेकी तपाईँको विरुद्धमा, तपाईँको चाहिँ हरेक सबै सोसाइटी इन्टायर तपाईँको कम्युनिटी विरुद्धमा भइसकेपछि म ऋषि धमलाले बोलेको कुरा ठिक हो भनेर तपाईँ बोकेर हिँड्नुहुन्छ कि तिमीहरूले यो सबैले यस्तो भने हुनाले मैले वास्तवमा यो कुराबाट ब्याक हुन्छु भनेर तपाईँ ब्याक हुनुहुन्छ? नर्मल लाइफमा उहाँले भनिरहनु भएको छ मलाई हटाउनु भए दलहरूले अमावेको प्रस्ताव ल्याएर हटाऊ, म संविधानसम्म त आएको प्रधान न्यायाधीश हो, म बारले राजीनामा माग्दैमा राजीनामा दिएर हिँडौँ। ठिक छ, त्यसको त उपचार छ, अहिले आउँला हामी उपचार छ त्यो क्वेसनमा हामी आउँला अहिले त्यहाँ आउँला, पहिला म यति सक्छु। त्यसैले उहाँको सबैभन्दा ठुलो एउटा चाहिँ के छ भन्दाखेरि यो आन्दोलनलाई सहयोग, उहाँको रूपमा व्यक्तिगत रूपमा उहाँलाई पनि सहयोग र नेपालको न्यायपालिकालाई सहयोग गर्न उहाँले वास्तवमा के छ भने आफू पछाडि हटेर उहाँले निकास दिनु पर्थ्यो, उहाँले निकास दिनु भएन र उल्टै के भन्नुभयो भने म अब निकास दिन्न भनेर उहाँले चुनौती दिनुभयो। अब चाहिँ आन्दोलन अझ जटिल बन्यो। आन्दोलन कसरी जटिल बन्यो म तपाईँलाई भन्छु। उहाँले त्यसो भनिसकेपछि नेपाल बार एसोसिएसन हामी कहिल्यै पनि जहिलेसुकै तपाईँले देख्नु भएको छ आन्दोलन हामीले नेतृत्व गरेका छौँ, चाहे त्यो 46 सालको आन्दोलनको कुरा होस्, चाहे त्यो 62-63 को बेलामा पनि दलहरू बाहिर निक्लिन नसकिरहँदा कालोकोट लगाएर त्यही निषेधित क्षेत्रमा निक्लिने हामी वकिलहरू नै हौँ। पत्रकार पनि थिए, सञ्चार होइन, तपाईँहरू त फोरफ्रन्टमा हुनुहुन्छ। पत्रकारको त कुनै नागरिक समाज छँदैछ। मैले भने आखिर त्यो कुनै न कुनै हिसाबले त्यो पोइन्ट अफ डिपार्चर भन्छ नि,
त्यो उसलाई तोड्ने, ब्रेकिङ दि साइकललाई ब्रेक गर्ने काम त बार एसोसिएसनले गरे हो। अहिले पनि तपाईँ हेर्नु होला, बार एसोसिएसनले यो मुद्दामा जसरी अगाडि आयो र इन्टायर कम्युनिटी, अघि मैले भने नि अदालतको 19 जना न्यायाधीशहरू बेन्च बसिरहनु भएको छैन, उहाँको विरुद्धमा हुनुहुन्छ। 19 जना न्यायाधीश, बार एसोसिएसन सिँगै उहाँको विरुद्धमा छ, पूर्व न्यायाधीशहरूको समाज उहाँको विरुद्धमा छ, नागरिक समाज उहाँको विरुद्धमा छ। दलहरूले उहाँलाई मेसेज के दिइरहेका छन् भने तपाईँले हटेको राम्रो हो, तपाईँले यो खालको। तर आधिकारिक रूपमा कुनै पनि दलका शीर्ष नेताले भनेका छैन राजीनामा दिनुपर्छ प्रधान न्यायाधीशले भनेर। त्यो त म चाहिँ के भन्छु भने माधव नेपालले भन्नुभएको छैन, प्रचण्डले भन्नुभएको छैन, केपी शर्मा ओलीले भन्नुभएको छैन, शेरबहादुर देउवाले भन्नुभएको छैन। अनि कसको कुरा आधिकारिक मान्ने? तर त्यसमा चाहिँ म तपाईँले मलाई सोध्नुहुन्छ भने म एउटा कुरा भनौँ, दलहरूले वास्तवमा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने हुँदा पनि होइन। मलाई सोध्नुहुन्छ भने अनि तपाईँले चाहिँ राजीनामा माग्नु हुने? होइन, सुन्नुहोस्, किन होइन, म कारण भन्छु नि, कारण भन्छु म तपाईँले। कारण मेरो सुन्नुहोस् न, कारण के हो, हामी न्याय परिवारका सदस्य हौँ, हामी न्यायपालिकाभित्र अङ्ग हौँ। न्यायपालिका भन्ने बित्तिकै कानुन व्यवसायलाई अलग गरेर न्यायपालिका हुन सक्दैन, हामी त्यो भित्रको अङ्ग हौँ। त्यसैले हामी हाम्रो परिवारभित्रको कुरामा उहाँलाई हामी भन्न सक्छौँ। दलहरूले प्रधान न्यायाधीशको राजीनामा माग्ने परिपाटी यदि हामीले विकास गऱ्यौँ भने उहाँहरूले राजीनामा माग्ने होइन। जब यो समस्या धेरै चर्किएर जान्छ अनि पार्लियामेन्टले आफ्नो कोर्स सुरु गर्न सक्छ, तर पोलिटिकल पार्टीले चाहिँ तपाईँ राजीनामा दिनुहोस् भनेर भन्ने होइन, गभर्मेन्टले प्रधान न्यायाधीशलाई राजीनामा दिनुहोस् भन्ने यो कहीँ पनि थ्योरिटिकली मिल्दैन। पोलिटिकल कोर्स चाहिँ उहाँले लिन सक्नुहुन्छ, किनभने उहाँले हेरिरहनु भएको छ नि त, उहाँहरूले केयरफुल्ली वाच गरिरहनु भएको छ। त्यो पोलिटिकल कोर्समा यो जान सक्छ। तर हामी के भन्छौँ भने पोलिटिकल कोर्समा जाने काम नगरौँ। म तपाईँलाई भनौँ, पोलिटिकल कोर्समा जानको हकीकत के हुन्छ? बङ्गलादेशमा के भयो? बङ्गलादेशको नेपालमा दुईटै मत छ र सरकारसँग। भन्नुहोस् न, प्रधान न्यायाधीशलाई हटाउन दुईटै मत चाहिँदैन। यो सर के एउटा मोरल अथोरिटी भन्ने एउटा यस्तो चिज हो, मोरल अथोरिटी भन्ने सर एउटा यस्तो चिज हो। तपाईँकै कार्यक्रममा मैले पहिला के भनेको थिएँ, जुडिसियल कल्चरको कुरा गरेको थिएँ, तपाईँलाई याद छ होला। तर तपाईँले त्यतिखेर प्रधान न्यायाधीशको प्रशंसा गर्नुभएको होइन, भन्नु त्यो प्रशंसामा मात्र नजानुहोस्, मैले कन्टेन्टमा आउनुहोस् न। मैले त्यति बेला प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरू जुडिसियल कल्चरभन्दा बाहिर जान सक्नुहुन्न र शेरबहादुर देउवा, मान्य शेरबहादुर देउवालाई, अहिलेको सम्मान्य प्रधानमन्त्रीलाई प्रधानमन्त्री नियुक्ति गर्ने आदेश आउँछ भनेर जुन तर्कहरू दिएको थिए, त्यसको पछाडिको एउटा मेजर तर्क के थियो भने हाम्रो कन्स्टिट्युसनल र जुडिसियल कल्चरको कुरा गरेका थिएँ। आज म के गर्दैछु भने पोलिटिकल मोरालिटी, कन्स्टिट्युसनल मोरालिटी र जुडिसियल मोरालिटीको कुरा गर्दैछु। आज पनि म थ्योरिटिकलै कुरा गर्दैछु। त्यो जुडिसियल मोरालिटी के हो भने यस्तो भइसकेपछि यहाँ चाहिँ महाभियोगको आदि इत्यादि भन्ने कुरामा जानै पर्दैन। यो त एउटा डेमोक्रेटिक सोसाइटीमा इफ यु आर नट एक्सेप्टेड बाई योर कम्युनिटी, अधिकारको प्रश्नै भएन क्या सर। जब तपाईँले सबैलाई तपाईँ चाहिँ यो चेयरमा बस्न योग्य हुन्न भनेर सबैले भन्यो भने, उदाहरणको लागि म तपाईँलाई भनौँ, यदि प्रधानमन्त्रीज्यूलाई, अहिलेको प्रधानमन्त्रीजीलाई उहाँको क्याबिनेटको 23 जना मान्छेले तपाईँ चाहिँ प्रधानमन्त्री हुन योग्य छैन भन्यो, उहाँको मेम्बर अफ द पार्लियामेन्ट जुन उहाँको यो संसदमा हुनुहुन्छ नि, यो संसदमा भएको 275 मा 270 छ, अहिले 270 मा 269ले तपाईँ चाहिँ प्रधानमन्त्री हुन योग्य छैन भन्यो भने कन्स्टिट्युसनल कोर्स लिएन, उहाँ चाहिँ सभामुख। मेरो कुरा सुन्नु न ऋषि, अविश्वासको प्रस्ताव आउनु पर्यो प्रधानमन्त्रीको विरुद्धमा। होइन, पख्नु पहिला मेरो कुरा सक्नु दिनुहुन्छ, सक्नु दिनु न मेरो कुरा। यदि तपाईँको सभामुखमा पनि 270 छ, 269ले चाहिँ तपाईँ सभामुख लायक छैन भनेर प्रेस स्टेटमेन्ट मात्र दियो भने द्याट इज इनफ। कोही मान्छे, उहाँ शेरबहादुर देउवा पनि प्रधानमन्त्रीको रूपमा रहन सक्नुहुन्न, अहिले अग्नि सापकोटा पनि त्यहाँबाट हट्नुहुन्छ। हेर्नुहोस् है, कुनै कन्स्टिट्युसनल कोर्ट छैन। अब सुन्नुहोस्, इट्स अ भेरी टेक्निकल लिगल कुरा गरिरहनु भएको छ प्रधान न्यायाधीशले। टेक्निकल्ली तपाईँ टिक्न सक्नुहुन्न के? टेक्निकल्ली तपाईँ टिक्न यो के हुन्छ भने 19 जना न्यायाधीशले राजीनामा मागेको छ आधिकारिक रूपमा प्रधान न्यायाधीश मागे होइन, उहाँहरूले राजीनामा माग्नुभयो कि माग्नु भएन त्यो होइन प्रमुख कुरा। बाहिर आएको छ होइन, कुनै न्यायाधीशले भनेको छ प्रधान न्यायाधीश राजीनामा दिनुपर्छ भनेर। एउटा पक्कै कुरा के बाहिर आएको छ भने हामी त त्यसमा इन्भल्भ छौँ सर। हामी केमा इन्भल्भ छौँ भने हाम्रो परिवारभित्रको कुरा भएको हुनाले जजेसहरूले फुल कोर्टको बैठकमा तपाईँको यो चार्ज तपाईँको विरुद्धमा आइसकेपछि अब तपाईँले लिडरसिप लिइरहन राम्रो हुँदैन, तपाईँले चाहिँ बाटो चाहिँ खुला गरिदिनु पर्यो, निकास दिनु पर्यो भनेर उहाँले आग्रह गर्नु। त्यो अधिकार छ न्यायाधीशहरूलाई प्रधान न्यायाधीशको राजीनामा माग्ने? तपाईँ त एकदम संविधानलाई बुझेको मान्छे है गोविन्द बन्धुजी। अधिकार छ, किन अधिकार जस्तो अधिकार के हुन्छ भने तपाईँले मलाई क्वेसन सोध्ने अधिकार छ नि, होइन? किन त्यो अधिकार केले दिन्छ? अधिकार दुई तरिकाबाट आउँछ। एउटा तपाईँले संविधानले अधिकार दिन्छ, अर्को बाई कन्डक्ट र कन्ट्र्याक्चुअल अधिकार हाम्रो हुन्छ। जस्तो मैले तपाईँको कार्यक्रममा आउन एक्सेप्ट गरेँ, तपाईँले मलाई प्रश्न सोध्ने मैले अथोरिटी दिएँ, तर त्यसको मतलब के होइन भने तपाईँले जे पाए त्यही त सोध्नुहुन्न, एउटा सीमा र लिमिटेसन एक्सेप्टेड नर्मभित्र सोध्नुहुन्छ। एउटा फुल बेन्चमा, फुल कोर्टमा सँगै बस्ने जजहरूले न्यायिक स्वतन्त्रताको रक्षा गर्ने दायित्व उनीहरूसँग छ। न्यायिक स्वतन्त्रताको रक्षा गर्ने किन दायित्व छ भने
जजेसहरूले पटक पटक जुडिसियरी माननीय हरिकृष्ण कार्कीको प्रतिवेदनले अगाडि सारेका कुराहरूको यो चाहिँ इम्प्लिमेन्ट गर्ने वा नगर्ने भन्ने कुरा मुख्य हो। यसको पोलिटिक्स हेर्नुहोस्, जुडिसियरीभित्रको पोलिटिक्स अहिले के हो वास्तवमा भने माननीय हरिकृष्ण कार्कीले ल्याएको प्रतिवेदनलाई इम्प्लिमेन्ट गर्ने वा नगर्ने भन्ने कुराको हकमा फुल कोर्ट के सहमत भयो र प्रधान न्यायाधीश आफै के कुरामा सहमत हुनुभयो भने कि त्यसलाई इम्प्लिमेन्ट गर्ने, तर त्यो इम्प्लिमेन्ट भएन। त्यसको विरुद्धमा जे पछि घटनाक्रमहरूले प्रधान न्यायाधीशलाई जे कुराको एलिगेसन लाग्यो, आरोपहरू लाग्यो, तर बारसँगको अन्तर्क्रिया प्रधान न्यायाधीशले भन्नुभएको होइन म सबै माग पूरा गर्छु भनेर। त्यो त उहाँले प्रतिवेदन कार्यान्वयन गर्नु भएन त, किनभने हामीले त तपाईँले कार्यान्वयन गर्नै दिनु भएन, तपाईँले आन्दोलन सुरु गर्नु। हामीले आन्दोलन सुरु गर्नुभन्दा धेरै पहिला उहाँसँग जे कुरा सहमति भएको थियो त्यो उहाँले गर्नु भएन। एक सुन्नुहोस्, त्योभन्दा अर्को कुरा के हो भने हरेक चिजको एउटा सीमा हुन्छ ऋषिजी। जब सीमा नाग्छ, त्यो सीमा नागिसकेपछि तपाईँसँग वा कसैसँग पनि मोरल अथोरिटी यति धेरै हाई हुन्छ कि लिगल अथोरिटीभन्दा धेरै माथि हुन्छ। जस्तो पिपुलको पावर अफ दि पिपुल भन्छौँ नि हामी, पिपुलको पावर यति धेरै बढी हुन्छ नि जसले संविधान फाल्छ क्या। 47 सालको संविधान फालियो, 47 सालको संविधान फाल्न मिल्छ 47 सालको संविधानले, तर जनताले फाल्यो नि, मिल्यो होइन? हो त्यस्तै तपाईँले के छ भन्दाखेरि 19 सालको संविधान पनि फालेकै हो, 15 सालको संविधान पनि फालेकै हो। त्यो संविधान समेत फाल्न सकिने हुन्छ पिपुलको मुभमेन्टले भने। यो चाहिँ के हो त भन्दाखेरि अहिले चाहिँ यो कानुनी टेक्निकल आधारबाट उहाँलाई फाल्ने वा नफाल्ने भन्दा पनि आन्दोलन उठिसकेपछि अब उहाँले यो आन्दोलन र यो जटिलतालाई बढी हुन नदिकन अहिले उहाँले निकास खोज्नुभयो र कन्ट्रिब्युसन गर्नुभयो भने त्यो सबैलाई एप्रिसिएट गर्ने हुन्छ। यदि उहाँले गर्नु भएन भने अरू गम्भीर कुराहरू अगाडि आउँदै जान्छन्। त्यो कुराले कहाँ मुलुकलाई लिएर जान्छ है? यो मुलुकलाई हेर्नुहोस् ऋषि, म तपाईँलाई आज भन्दैछु किनभने तपाईँको प्रोग्राममा मैले जे भनेको छु त्यो कालान्तरमा प्रकारान्तरले ठिक भएर गएको छ। म तपाईँलाई आज भन्दैछु यदि यसलाई जटिल बनाएर लिएर जाने म छोड्दै छोड्दिनँ, तिमीहरू के गर्छौ भनेर उहाँले भन्नुभयो भने म दावाका साथ भन्छु एक दिन फेरि तपाईँको यही प्रोग्राममा आएर उहाँको बहिर्गमन मात्र होइन, प्रधान न्यायाधीशको बहिर्गमन मात्र होइन, बङ्गलादेशमा जे भएको थियो, बङ्गलादेशमा 2017मा के भयो, 2017मा के भयो भन्नुहोस् न। हो हामी त्यो नेपालमा हुन चाहन्नौँ। त्यहाँको एउटा हिन्दू चिफ जस्टिस, त्यहाँको तपाईँको एउटा फर्स्ट हिन्दू चिफ जस्टिस हुनुहुन्थ्यो उहाँ। त्यो हिन्दू चिफ जस्टिसले के छ भन्दाखेरि एउटा फैसला गर्नुभएको थियो जुन फैसलाको कारणबाट पोलिटिकल पार्टीहरू रुष्ट थिए। उहाँले वास्तवमा जुन फैसला गर्नुभयो त्यसले चाहिँ त्यहाँको पोलिटिकल पार्टीहरू रुष्ट थिए र त्यस बापत उहाँलाई के गर्यो भने मनी लन्ड्रिङमा र करप्सनमा उहाँलाई मुद्दा चलाइयो र 2017मा उहाँलाई जेल गरियो। 2017मा ठिक आजभन्दा 5 दिन अगाडि त्यो 2017मा गरेको जेलको कारबाही अथवा उहाँलाई 11 वर्ष जेल हाल्ने जुन कारबाही हो, यद्यपि उहाँ अहिले चाहिँ बाहिर फरेन कन्ट्रीमा चाहिँ रिफ्युजी भएर बस्नु भएको छ चिफ जस्टिसजी। यहाँ चाहिँ एक्सपार्टे हेरिङ भन्छौँ हामी, त्यो उहाँको अनुपस्थितिमा नि हेरिङ हुनसक्छ, त्यहाँ कन्डिसन्सहरू छ। हो त्यो अन्तर्गत के छ भन्दाखेरि उहाँलाई 11 वर्ष जेल भयो र 11 वर्ष जेललाई सुप्रिम कोर्टले आजभन्दा ठिक 5 दिन अगाडि सुप्रिम कोर्टले कन्फर्म गरेर उहाँलाई चाहिँ त्यो वास्तवमा दुर्भाग्यपूर्ण हो। किन भन्नुहोस् न, किन दुर्भाग्यपूर्ण हो भने पोलिटिकल पार्टीलाई न्यायाधीश मन परेन भने ऊ माथि मुद्दा चलाउने, ऊ माथि हटाउने यस्तो किसिमको परम्परा यदि हामीले विकास गरेर गयौँ भने नि त्यसले चाहिँ होइन विगतमा विकास भएको होइन। हाम्रो देशमा सुशीला कार्कीमाथि माविको प्रस्ताव आएको होइन, त्यही गलत हो नि, त्यो गलत हो नि। त्यति बेला तपाईँले याद गर्नु होला, त्यति बेला पनि मैले त्यति बेला काठमाडौँ पोस्ट र कान्तिपुर दुवैमा मैले के छ भन्दाखेरि एउटा आर्टिकल लेखेको थिएँ कि जुडिसियल इन्क्वायरीबाट जबसम्म कुनै जजलाई पहिला चाहिँ प्राइमा फेसी प्रुफ गरिँदैन कि उसले चाहिँ गल्ती गरेछ भने तबसम्म डाइरेक्टली पार्लियामेन्टमा जान हुँदैन। त्यो हाम्रो कन्स्टिट्युसनमा प्रब्लम छ। यसरी दलहरूले चाहँदैमा 25% स्ट्रेन्थ पुर्याउँदैमा महाभियोग लगाइहाल्ने यो राम्रो होइन। महाभियोग भनेको ब्रह्मास्त्र हो। त्यो ब्रह्मास्त्रको प्रयोग त्यति बेला गरिन्छ जति बेला अरू सबै अस्त्रहरू, अरू सबै दिव्यास्त्र तपाईँको चाहिँ काम लागेन, अरू तपाईँको चाहिँ के अरे नाग पास के हान्छन् विभिन्न खालको अस्त्रहरू, अग्नि अस्त्र काम लागेन, वायु अस्त्र काम लागेन, वर्षा अस्त्र काम लागेन होइन। त्यो कुनै पनि अस्त्रले काम नरहेपछि हान्ने ब्रह्मास्त्र हो। त्यो ब्रह्मास्त्रको प्रयोग चाहिँ त्यसरी गर्न हुँदैन। होइन ब्रह्मास्त्रको प्रयोग गर्नुहोस् भनेर प्रधान न्यायाधीशले तपाईँलाई भन्नुभएको छ त, वेलकम गर्नुभएको छ। उहाँले गलत भन्दै हुनुहुन्छ, उहाँले गलत भन्दै हुनुहुन्छ। म उहाँलाई त्यस्तो किसिमको हट नगर्न आग्रह गर्दछु, त्यस्तो किसिमको कुरा नगर्न आग्रह गर्दछु। वास्तवमा उहाँले चाहिँ अहिले यो गर्नुहोस् र त्यो गर्नुहोस् भनेर बस्नुभन्दा मेरो विरुद्धमा प्रश्न आइसकेपछि अब म यहाँबाट हट्छु, तपाईँहरूले छानबिन गर्नुहोस्। यदि छानबिन गर्दा म दोषी देखिएँ भने म कारबाहीको लागि तयार छु। छानबिन गर्दाखेरि म निर्दोष देखिएपछि तपाईँहरूले पनि मलाई एक्सेप्ट गर्नुपर्छ, तर त्यो सर्टेन पिरियड अफ टाइममा छानबिन सक्नुहोस् भनेर उहाँले चाहिँ नेगोसिएसनमा आउनु पर्थ्यो। यसमा एउटा कुरा चाहिँ हो, दलहरूले होइन सरकारले यो कुरालाई फ्यासिलिटेट गर्नुपर्छ र कानुन मन्त्रीजीले गरिरहनु भएको छ मैले बुझेअनुसार है। इन्फर्मल कानुन मन्त्रीजीले के छ भने अब विभिन्न स्टेक होल्डरहरूसँग कुरा गर्दै हुनुहुन्छ। तपाईँहरूसँग छलफल गर्नुभयो, कानुन मन्त्रीले विभिन्न पक्षसँग छलफल गर्नुभएको छ, तर निकास त निकाल्न सक्नु भएको छैन नि। ऋषि तपाईँलाई म भनिदिउँ,
यो धेरै टाइमै लाग्दैन। तपाईँहरू म अहिले कुरा गरिरहेको छौँ, निकास आउँछ। कति दिनभित्र आउँछ खुलस्त पार्नुहोस्। म ठ्याक्कै अब योभन्दा अगाडि मैले तपाईँलाई दिन किटेको थिएँ, म आज दिन किट्न सक्दिनँ हेर्नुहोस्, किनभने यो अलिक कम्प्लेक्स इस्यु छ। मेरो विचारमा यसको निकास आउँछ। निकास आउनु 2 महिना 3 महिना 4 महिना लाग्दैन, कहाँ त्यत्रो टाइमै लाग्दैन, कहाँ त्यत्रो कसले वेट गर्छ, सक्दैनन्। अदालत त ठप्प छ, आज महासङ्कटमा ठप्प छ, हुन्छ अब के गर्नुहुन्छ? जनताहरूले आज सेवा पाएनन्, सेवाग्राहीहरू आज चिन्तामा छन्, समस्यामा छन्। हेर्नुहोस् त्यसमा धेरै वास्तवमा अदालत ठप्प हुन हुँदैन। कानुन व्यवसायहरूले हामी अहिले पनि स्ट्राइकमा गएको छैनौँ है ऋषि, एउटा कुरा म क्लियर गर्न चाहन्छु। हामी स्ट्राइकमा गएको होइन, हामी वास्तवमा के हो भने यो चाहिँ भेरी तपाईँको चाहिँ हम्बली हामीले बडा एउटा के भन्छ त्यसलाई सम्मानपूर्वक शान्तपूर्ण हामीले चाहिँ प्रधान न्यायाधीशज्यूलाई राजीनामा दिनको लागि आग्रह गरेर उभिरहेका थियौँ। हामी उभिरहेको ठाउँमा प्रहरीको हस्तक्षेप भइसकेपछि यो आन्दोलन अलिकति उत्तेजित भएर गयो, जबकि हाम्रो तर्फबाट केही तपाईँहरूले पनि उत्तेजित गरेर नारा लगाउनु भयो त प्रधान न्यायाधीश विरुद्ध। त्यसपछि किनभने तपाईँले एउटा कुरा आन्दोलनको विरुद्धमा आन्दोलन हुन्न है ऋषिजी, दिस इज द फर्स्ट टाइम। तपाईँले देख्नुभयो होला त्यहाँ मिडियाले देखाइरहेको छ, तपाईँहरूले देखाइरहनु भएको छ, केही थान मान्छेहरू 1 दर्जन पनि पुग्दैनन्। केही थान मान्छेहरू आन्दोलनको विरुद्धमा आन्दोलनको विरुद्ध आन्दोलन, या त आन्दोलनको विरुद्धमा दमन हुन्छ, हेर्नुहोस् दमन हुन्छ है, दमन हुन्छ आन्दोलनको विरुद्धमा, या आन्दोलनको विरुद्धमा के छ भन्दाखेरि होइन पञ्चहरूले पनि त पहिला आन्दोलनको विरुद्ध पञ्च र्याली निकाल्थ्यो नि त। होइन त्यो र्याली छुट्टै कुरा हो, यहाँ त्यो थिएन, यहाँ त्यो छैन। हेर्नुहोस् यहाँ के घुसपैठ गरिएको थियो, हामी माथि आक्रमण गर्न लगाइयो, अनि हामीले प्रतिवाद गऱ्यौँ। हामीले प्रहरीहरूलाई पनि तपाईँहरू संयमित भइदिनुहोस्, उहाँहरू संयमित भएको छ, प्रहरीहरू त्यस्तो छैन होइन, संयमित भयो। अनि त्यसपछि आएर के छ भन्दाखेरि अहिले हामी गेटमा बसिरहेछौँ, त्यो गेटमा अब क्रमशः हामी सबै गेटहरू अवरुद्ध गर्दै जान्छौँ, तर हामी के गर्दैनौँ, प्रहरीले हामीलाई समात्र हटाउँदा प्रहरीले सक्छ, चाह्यो भने हामीलाई त्यहाँबाट हटाउन सक्छ, नसक्ने होइन। प्रश्न कहाँनिर हो भने यो यस्तो किसिमको सबैबाट कसैले पनि एक्सेप्ट नगरेको मान्छे म जबरजस्ती केवल कानुनी बलमा टेक्निकल्ली म टिक्छु भन्ने यदि त्यो राख्नु भएको छ उहाँले भने त्यो चाहिँ गलत हो। उहाँलाई गलत एडभाइस दिइरहेछन् उहाँका एडभाइजरहरूले, उहाँका शुभचिन्तकहरूले गलत एडभाइस दिइरहेछन्। किनभने यसको मैले जे देखिरहेको छु नि एउटा नेपालको राजनीतिलाई मसिनो ढङ्गले विश्लेषण गर्दै आएको हिसाबले र त्यसमा इन्भल्भ भएको र जुडिसियरीमा चाहिँ लामो समयसम्म यो बस्या हुनाले यो कहाँ जान्छ भन्दा उहाँले आफूलाई त अप्ठ्यारोमा पार्नुहुन्छ, मुलुकको फेरि एउटा अर्को दुर्घटनामा लाने ठाउँमा पुग्छ र त्यो दुर्घटना तपाईँहरू होइन, नेपाल बार हुँदैन। दुर्घटना भयो भने तपाईँहरूको कारणले संविधान गयो भने होइन, जान्न, हामी जानै दिन्नौ। प्रधान न्यायाधीशले छोड्नु भएन, राजीनामा दिनु भएन, हालेको प्रस्ताव आएन, अदालत चलेन भने के हुन्छ भन्नु त ऋषि सर। म तपाईँलाई भनौँ, हामी कुनै हालतमा संविधान जान दिन्नौ। यो संविधान त्यसै आएको संविधान होइन, यो संविधानलाई त्यसरी लान पनि सकिँदैन, हेर्नुहोस् यो संविधानलाई त्यसैले गर्दा यो संविधान जाँदैन। प्रधान न्यायाधीशले संविधानलाई छ नि बर्खास्त गरिदिनु, खालि अहिले यति मात्रै। अहिले मैले बुझेको सुन्नुहोस् न, मैले संविधान फालिदिनु भयो प्रधान न्यायाधीश सक्नुहुन्न कुनै हालमा। किन भन्नुहोस्, म तपाईँलाई उहाँलाई एउटा मात्रै कुरा हो, भेरी फ्रेङ्कली स्पिकिङ तपाईँसँग एउटा मात्रै, मेरो विरुद्धमा महाभियोग नआउने भावनाले म त्यतिकै हट्दिनँ, मैले किन राजीनामा दिने भन्ने उहाँको जो छ नि, म चाहिँ यति खुलेर नबोलौँ भन्ने मेरो थियो। मेरो अनुरोध उहाँलाई के थियो भने यदि त्यस्तो स्थिति नआओस् भन्ने मात्रै मेरो अनुरोध गराइ हो। परिस्थितिले दलहरूलाई आवश्यक कदम चाल्ने अवस्थामा पुर्याउन सक्छ, परिस्थितिले संसदलाई कन्स्टिट्युसनल कोर्समा अगाडि बढ्ने स्थिति ल्याउन सक्छ। त्यसैले उहाँले आज विश्लेषण गरेको आज जे उहाँले सूचनाहरूको आधारमा र फोर्सेसहरूको आधारमा विश्लेषण गरेर बस्नु भएको छ नि, त्यो अवस्था भोलि नहुन सक्छ। किन म तपाईँलाई भनौँ, एउटा घटना म भन्छु, घटना त्यति बेलाको संविधान जारी गर्दाको घटना हो। किरण नेपालजी र मेरो इन्टरभ्यू थियो टेलिभिजनमा, पत्रकार किरण नेपालजी र मेरो के थियो भने इमिडिएटली कन्स्टिट्युसन ल्याउने कुरामा स्टेक होल्डरलाई कुरा गरौँ, यो 2-3 दिनभित्र संविधान जारी नगरौँ भन्ने थियो मेरो चाहिँ। म क्लियरली भन्छु मेरो ओपिनियनको विरुद्धमा ठुलो जमात थियो जसले चाहिँ होइन यो तुरुन्तै जारी, किरणजीले डिसएग्री गरेर इमिडिएटली जे हुन्छ जारी गर्नु सरी, मेरो भनाइ के थियो भने इमिडिएटली जारी गर्ने कुरा नगरौँ। किन नगरौँ भन्दा कमसेकम पनि स्टेक होल्डरहरूलाई केही जुन उनीहरूसँग 1-2वटा वार्ता गरौँ र त्यसमा लिएर आएर गरौँ भन्ने थियो। त्यति बेला वास्तवमा त्यो संविधान जारी भयो, मान्छेहरू के ढुक्क थियो, मसँग विभिन्न मान्छेसँग कुरा हुन्थ्यो, संविधान कुनै हालतमा जारी हुँदैन। एउटा त्यो नाम त म लिन चाहन्न यो पब्लिक प्रोग्राममा, एउटा फोर्स लागेको छ उसले जारी हुनै दिन चाहन्न, हुनै सक्दैन भन्ने थियो। तर एट द एन्ड अफ द डे त्यो फोर्सले सकेन, संविधान जारी भयो। एक दोस्रो, केपी शर्मा के अरे ओली प्रधानमन्त्रीबाट हट्न सक्नुहुन्न, किनभने फोर्स लागेको छ एउटा, त्यसले बचाएर छोड्छ भन्ने थियो। हेर्नुहोस् है, मैले तपाईँलाई उदाहरण दिएको, त्यो थाहा छैन फोर्स लागेको छ कि छैन, तर त्यो फोर्स छ भन्ने अहममा उहाँले जे गर्दै जानुभयो, उहाँ नै सकिएर जानुभयो। त्यसैले प्रधान न्यायाधीशज्यूलाई यदि कसैले भनेको छ फोर्स छ भने मेरो बिन्ती छ प्रधान न्यायाधीशज्यू, के छ भने तपाईँलाई कुनै फोर्सले टिकाउनेवाला छैन,
तपाईँले कुनै पनि फोर्सले टिकाउनु दलहरूले टिकाउँदैछ प्रधान न्यायाधीशलाई। टिक्दैन सर, केपी शर्मा ओलीले कानमा राखेर बोकिरहनु भएको छ। सुन्नुहोस्, शेरबहादुर देउवाले कानमा राखेर बोकिरहनु भएको छ प्रधान न्यायाधीशलाई। सर यस्तो हुन्छ के, बोक्दा पनि के छ भने सती देवीलाई त तपाईँको के छ भने महादेवले लामो समयसम्म बोक्न सक्नु भएन र त्यो आफै खस्दै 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 गयो। महादेवसँग त्यत्रो ज्ञान थियो, त्यत्रो एउटा चाहिँ योग बल थियो, देवादिदेव महादेव भनिन्छ, सतीदेवी आफैमा एउटा देवी हुनुहुन्थ्यो, त्यो त खस्यो। बोक्ने कुराकोमा त्यसमा प्राण रहनुपर्छ, हेर्नुहोस्, बोक्नको लागि त्यसको अङ्गहरू ठिक रहनुपर्छ, त्यो दुरुस्त रहनुपर्छ, अनि बल्ल तपाईँ बोक्न सक्नुहुन्छ। त्यसैले मेरो निवेदन, म त्यो लेभलमा गएर भन्न चाहन्न, तर मेरो निवेदन गराइ के हो भने उहाँले अहिले पनि केही बिग्रिएको छैन। भोलि सबै कानुन मन्त्री मार्फत स्टेक होल्डरको एउटा वार्ता गराउने, मैले के गरी फेसिलिटेट गर्नु पर्यो ल भन्नुहोस्, यो जुडिसियरीको सुधार गरौँ भने त्यो, अनि स्टेक होल्डरको कुरा सुन्ने, सुधारको मुद्दामा जाने हो। मलाई कसले हटाउँछ हटाएर हेरौँ त भनेर यदि उहाँले त्यो हिसाबले आउनुभयो भने यसले चाहिँ अरू त केही हुँदैन, यसले चाहिँ एउटा यस्तो इक्जाम्पल सेटअप गर्छ कि भोलि आइन्दा के छ भन्दाखेरि तपाईँको चाहिँ जुडिसियरीमा एउटा नहुनुपर्ने घटनाको रूपमा यो भएर रहन्छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ प्रचण्ड र माधव नेपालको नि उपेन्द्र यादव र बाबुराम भट्टराईको पनि तर्क आएको छ, अहिले प्रधान न्यायाधीशले राजीनामा दिनु हुँदैन, अदालतको समस्या अदालतमै बसेर सरकारवालाहरूले समाधान गर्नुपर्छ। तपाईँको पछिल्लो भनाइ चाहिँ ठिक हो, अघिल्लो भनाइ ठिक होइन। कुनै पनि दलले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ कि भनेर पर्दैन भन्नेमा पोजिसन बनाउनु भएको छैन। दलका मान्छेहरूका पोजिसनहरू छ, दलमा भएका मान्छेले कसैले राजीनामा दिनुपर्छ भन्छ, कसैले दिनु हुँदैन भन्छ। एसएस पोलिटिकल पार्टीको ओपिनियन बनिसकेको छैन, तर उहाँहरूको ओपिनियन के एउटा कुरा के छ भने यो समस्या त्यही भित्रबाट समाधान हुनुपर्छ, अदालतभित्रैबाट सरकारवालाहरू बस्नु छलफल गर्नुहोस्। होइन ठिक हो, किन ठिक हो, म त्यसको डिफेन्ड गर्छु। किन ठिक हो भने अदालतको समस्याको समाधान दलहरूले खोज्ने होइन के, अदालतको समस्या अदालतभित्रबाट हल भएन भने पार्लियामेन्ट र कन्स्टिट्युसनल कोर्ट्समा जान्छ, त्यति बेला दलको भूमिका हुन्छ, दलको भूमिका चाहिँ दलले प्ले गर्ने बेला आउन सक्छ। तर यसको समस्याको समाधानको लागि दलले मध्यस्थ गर्ने, दलले राजीनामा दियो भने दलले राजीनामा नदियो भने यो काम गर्न हुँदैन। तर सरकारी पक्षबाट सुरु भएको छ नि त, मध्यमार्गी प्रस्तावहरू बाहिर आइरहेको छ नि त। होइन ठिक हो, सुन्नु न, सरकारी पक्ष राजीनामा दिनु पर्दैन, उहाँले इजलासमा नबस्ने, अदालत सुधार्न तयार हुने, गोला प्रथा प्रक्रिया भोलिबाटै लागू गर्ने, अनि उहाँ प्रधान न्यायाधीशकै कुर्सी बसिरहने, त्यो सम्भव छ कि छैन? होइन सुन्नुहोस् न, त्यहाँभित्र के कुरो भएको छ, के सहमति भएको छ भन्ने कुरा अहिले त्यो परिपक्व नभइसक्यो हुनाले तपाईँ भन्नुहोस् न, तपाईँ त वार्तामा हुनुहुन्छ, विभिन्न पक्षसँग तपाईँ कुरा गरिरहेको छ। त्यस्तो कुनै अफिसियल वार्ता होइन, मलाई थाहा छ। तर जे होस्, म तपाईँलाई यति मात्र के निवेदन गर्छु भने हामी चाहिँ अहिले अदालतभित्रको समस्यालाई यसरी समाधान गर्न चाहन्छौँ जुन हिसाबले प्रधान न्यायाधीशज्यूले पनि उहाँलाई एक्जिटको चाहिँ डिसरेस्पेक्टफुल, पहिला त हामीले रेस्पेक्टफुल एक्जिट भनेको थियो, अहिले चाहिँ डिसरेस्पेक्टफुल, होइन डिसरेस्पेक्टफुल एक्जिट चाहिँ नहोस्, एटलिस्ट नहोस्। उहाँ हट्नुहुन्छ भने अहिले पनि त्यसलाई डिसरेस्पेक्टफुल एक्जिट नदिकन उहाँ हट्ने, त्यसपछि आएर अदालतको यो समस्याहरू भनेको केवल अहिले प्रधान न्यायाधीश हट्ने मात्र हुँदैन। हेर्नुहोस्, अदालतमा के छ, हाई लेभलमा करप्सन छ, बिचौलियाहरूको तथानाम छ। सुन्नुहोस्, एउटा जनताले पेशी तोक्नु पर्यो भने सर्वोच्च अदालतमा पैसा नदिएर पेशी तोक्नु सक्दैन। अनि तपाईँहरू कहाँ हुनुहुन्छ? त्यही त म भन्दैछु, सुन्नुहोस्, यही त आन्दोलन हाम्रो। सुन्नुहोस्, बस्नुहुन्छ गोविन्दजी, प्रधान न्यायाधीशको राजीनामा माग्नुहुन्छ, तर अदालत सुधार्ने कुरा गर्नुहुन्न। त्यही त हामीले गरिरहेको हो, त्यो पार्ट अफ द तपाईँको सुधार प्रोग्राम हो। यो संसद जबरा हटेर दीपक कार्की आउँदाखेरि समस्याको समाधान हुन्छ? होइन नि, सुन्नुहोस्, मलाई बताउनुहोस्। होइन यता सुन्नुहोस् ऋषिजी, यसलाई विषयान्तर नगरौँ, यसलाई जनताको प्रश्न छ। होइन सुन्नुहोस्, होइन यो एउटा तर्क जुन आइरहेको छ नि तपाईँले जुन गर्नुभयो, यो क्रिएटिङ अ न्यू नर्मल भन्छ क्या यसलाई। कुनै कुरा गलत छ भने त्यो कुरा गलतलाई सही हो भन्नको लागि अर्को त्यस्तै गलत कुरालाई ल्याएर राखिदिने, अनि न्यू नर्मल त्यस्तै नर्मल क्रिएट गरेर त्यसलाई चाहिँ गर्ने, त्यो थ्योरीमा नजाउँ है। कुरा के हो भने चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशज्यू अहिले हट्ने कुरा अदालतको विकृति र विसङ्गतिको अन्त्य गर्ने क्रमको एउटा प्रारम्भिक चरण मात्रै हो। अदालतभित्रको, किनभने यो यस्तो अवस्थामा उहाँ पुग्नुभयो जसले त्यो मुद्दा बनेर आयो। नत्र हाम्रो चाहिँ पहिलादेखि नै, पहिला श्रीहरि अर्यालको एउटा संयोजकत्वमा नेपाल बार एसोसिएसनले कमिसन गठन गरेको थियो। हामीले स्टडी गरेर जुन रिपोर्ट लिएर आयौँ, अहिले माननीय हरिकृष्ण कार्की सर्वोच्च अदालतका न्यायाधीशजीले उहाँको संयोजनमा रहेको जुन समितिले ल्यायो, त्यो प्रतिवेदन अनुसार कार्यान्वयन गर्ने, त्यसले के आइडेन्टिफाई गरेको छ, हामी कहाँ कम समस्या छ। हेर्नुहोस्, स्पिड करप्सन हुन्छ, पेशी कहिले राखिदिने भन्नेमा करप्सन हुन्छ, कज लिस्ट बिकी छ, हेर्नुहोस् कसको बेन्चमा राख्ने भनेर कज लिस्ट बिगिरहेको छ। त्यसैले हामीले एटोमेसन, सुन्नुहोस् न, एटोमेसनको कसले ल्यायो, यो एटोमेसन लागू गर्ने, गोला प्रथा लागू गर्ने, यो सबै पार्ट अफ द रिफर्ममा आइरहेको थियो। गर्दा गर्दा के भयो भने हाम्रो अदालत त कस्तो ठाउँमा पुग्यो थाहा छ, एक्जिक्युटिभसम्म हिस्सा खोज्ने। अब गर्दा गर्दा त्यो ठिक हो कि होइन मलाई थाहा छैन है, किनभने सर्वोच्च अदालतले खण्डन गरेको छ। तर
घटनाले प्रकारान्तरले के देखायो त भन्दाखेरि वास्तवमा एक्जिक्युटिभमा सेयर खोजेको देखियो। त्योभन्दा पहिला कन्स्टिट्युसनल बडीहरूको अपोइन्टमेन्टमा गोविन्द बन्देजी, प्रधानमन्त्री अदालतले बनाएको हो, पूर्वादेश जारी गरेको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन। प्रधानमन्त्री अदालतले बनाएको होइन। सुन्नु न्यायमूर्तिले सत्तामा भागभण्डा खोज्न चाहिँ नमिल्ने, त्यसो भए नमिल्ने। किन प्रधानमन्त्री बनाउन मिल्ने, होइन यस्तो गर्नु, मन्त्री बनाउन मिल्ने, संसद पुनर्स्थापना गर्न मिल्ने। होइन ऋषिजी, यसलाई के छ, सबैले आफ्नो काम गर्ने हो कि ऋषिजी, सबैले के हो भने आफ्नो काम गर्ने हो। अदालत धनबादको पात्र पनि होइन। अदालतले वास्तवमा परमादेश जारी गर्यो, उत्प्रेषण जारी गर्यो, त्यो के छ भने प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री नियुक्ति गर्यो, त्यसको निम्ति अदालतले धन्यवाद खोज्न आवश्यक छैन। त्यसले आफ्नो ड्युटी गरे हो, कोर्टले आफ्नो फङ्सन गरे हो। किन कन्स्टिट्युसनले जे भने सुन्नु न, तर यहाँनिर दुर्भाग्य के हो, म त यति कुरा मैले तपाईँको प्रोग्राममा भन्नै पर्ने भयो। दुर्भाग्य के भयो भने जुन हिसाबले जुन लेभलको जुरिस्प्रुडेन्स त्यसमा विकास गरियो नि र जुन मेहनत गरियो, त्यो चाहिँ मेहनत गर्ने अर्कै हिसाबले बनेर जाने, अनि त्यस बापत चाहिँ मैले गराइदिएँ भनेर अगाडि बढ्ने भन्ने जुन कुरा आयो नि बजारमा, त्यसले वास्तवमा यहाँ ठुलो क्राइसिस खडा गरे हो के। यहाँभित्रको ट्रस्टको, यहाँभित्रको समस्याको त्यो हो समस्या। त्यस्तो गर्नुहुन्छ, त्यो त बिजौलिया तरिका भएन। तपाईँले यता पनि ठिक्क उता पनि ठिक्क, त्यो गर्नु हुँदैन त्यो गर्न। होइन, केपी शर्माले भन्नुभएको छ एकजनाले मात्रै अब राजीनामा दिएर समस्या हुँदैन, 5 जनालाई कारबाही हुनुपर्छ, 5 जना राजीनामा दिनुपर्छ, 5 जना माथि आउनुपर्छ। अब सुन्नुहोस्, अब अहिलेको कुरा यो तपाईँले अघि भन्नुहुन्थ्यो नि महाभियोगको कुरा, म अहिले पनि तपाईँलाई भन्छु महाभियोग 1 जना 5 जना कुरै होइन, अहिले 5 जनाको कुरै छैन। सबैले भनिसके त, छुट्टै सबै न्यायाधीशले राजीनामा दिनुपर्छ, अदालतमा व्यापक रूपमा आमूल परिवर्तन गर्न नयाँ अनुहार आउनुपर्छ। अब पूर्व प्रधानमन्त्री केपी ओलीजीले महाभियोगको कुरा गर्नुहुन्छ, उहाँलाई ल्याउन मन छ भने ल्याउँदा भयो के, उहाँले भन्दैन। 5 जनाले 5 जनाले उहाँले ल्याउँदा भयो नि त, एकछिनलाई ल्याउँदा भयो नि त। केपी ओलीजी स्ट्रेन्थ छ 25% को, 25% को स्ट्रेन्थ हुने मान्छेले ल्याइदिए भइगयो नि त। के कुरा गरेर बसिरह, पोलिटिक्स गरेर बसिरह। उहाँले वास्तवमा त्यसरी होइन भने, यदि उहाँलाई वास्तवमा लाग्छ यो 5 जना ठुलो जुर्म गरेका छन् यिनीहरूले, उहाँले ल्याउँदा हुन्छ। तर यो के हो भने जजले फैसला गरे बापत, संविधानको इन्टरप्रिटेसन गरे बापत महाभियोग ल्याउँदा, त्यो महाभियोग ल्याउँदा हिजो माओवादी र कङ्ग्रेसले सुशीला कार्की विरुद्ध ल्याएको महाभियोगको अहिले प्राइस अहिलेसम्म पे गरिरहेछ। त्यो जोखिम लिनु हुँदैन के दलहरूले त्यो लेभलको, किन सुशीला कार्कीले गरे केही पनि होइन। अहिले कङ्ग्रेसले त्यही भनिरहेको छ, हामीले चोलेन्द्र शमशेर जबराको विरुद्ध महाभियोग ल्याउने बित्तिकै आगामी चुनावमा हामीलाई असर पर्छ, हामीले त्यस्तो जोखिम किन उठाउने? त्यो त नभए ऋषि, मेरो कुरो कङ्ग्रेसको उहाँहरूको विश्लेषण भने त्यो कुराबाट यता नेकपा एमाले सिक्ने कि नसिक्ने, जे पाए त्यही गरेर उहाँले सबैभन्दा राम्रो ट्र्याक रेकर्ड भएका जजको विरुद्ध यदि उहाँले महाभियोग ल्याउनु भयो भने नेकपा एमालेलाई पिपुलले कसरी मूल्याङ्कन गर्दो रहेछ आउने चुनावमा हेरौँला नि त। 4 जना 5 जनाको जागिर जाने हो जजहरूको, त्यसले एउटा इतिहास त बन्ला नि त। अहिले डर के हो उहाँलाई, अहिले भएको के हो त खास, मेरो विरुद्ध यदि महाभियोग आयो भने अरू 4 जना विरुद्ध पनि महाभियोग आउँछ, त्यसैले गर्दाखेरि मेरो विरुद्ध महाभियोग आउँदैन भन्ने यति फितलो तर्क सोचेर यदि प्रधान न्यायाधीश बसिरहनु भएको छ भने मेरो विनम्र, उहाँले कार्यक्रम तपाईँको जरुर हेर्नु भएको छ, उहाँ हेर्नुहुन्छ, मेरो विनम्र उहाँलाई आग्रह छ कि श्रीमान तपाईँ यस्तो खालको सोच नराख्नु। किनभने यदि तपाईँ नआओस् उहाँको विरुद्ध महाभियोग, उहाँले छोडिदिनुहोस्, म त्यही चाहन्छु। यदि कथन कदाचित उहाँको विरुद्ध महाभियोग आएछ भने अरू 4 जना विरुद्ध महाभियोग ल्याउने हिम्मत नेकपा एमाले गरे हुन्छ, त्यो गरे बापतको पोलिटिकल प्राइस नेकपा एमाले यसरी पे गर्नेछ नि, ऊ त एक त्यसै खतम भएर गइरहेछ, त्यसमा पनि उसले मुख देखाउने ठाउँ हुने छैन, त्यसै आउँदैन। हेर्नुहोस् कुनै 4 जना विरुद्ध आउने गर्छ। तपाईँ केपी शर्मा विरोधी हो, माधव नेपाललाई पक्षलाई समर्थन गर्ने मान्छे हो तपाईँ? होइन, म कसैको विरोधी र कसैको समर्थकै भनेको, म एजेन्डा अनुसार चल्छु। हेर्नुहोस् मेरो जहिले पनि तपाईँले पनि देख्नु भएको छ, मेरो एजेन्डा अनुसार समर्थन, एजेन्डा अनुसार विरोध। केपीजीले गरे राम्रो कामको म अहिले पनि समर्थन गर्छु, केपीजीले गरेको राम्रो कामको म समर्थन गर्छु। माधव नेपाललाई तपाईँले साथ दिनु भएको छ नि त पछिल्लो समय? माधव कुमार नेपाललाई पछिल्लो समयमा साथ दिए होइन, माधव कुमार नेपालको के छ भन्दा पार्टीभित्र जब पार्टी विघटन हुने भयो, त्यो पार्टी विघटन हुँदा मैले साथ दिए हो। किनभने त्यो बाहेक अर्को उपाय थिएन, संविधान बचाउनु थियो, संविधान बचाउनु पर्ने थियो। यदि संविधानको रक्षा नगर्ने हो भने पोलिटिकल सिस्टम नै धरापमा पर्ने स्थिति भावना मैले साथ दिए। सुन्नुहोस् है, अब तपाईँहरूले छ नि प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने भन्नुभएको छ। नेपाल बार सम्झौतामा आउँदैन, वार्ता हुँदैन प्रधान न्यायाधीशसँग बारको। यस्तो छ हेर्नुहोस्, कुरा के छ भने वार्ता होइन, म तपाईँलाई भन्छु सहमतिको लागि होइन, यता संवाद हुन्छ हुँदैन। होइन, म तपाईँलाई भन्छु दुईटा कुरा छ कि नेपाल बार एसोसिएसन भनेको कुनै विद्रोही समूह होइन,
तर अहिले त विद्रोह गरिरहेछ अदालतमा। होइन विद्रोह गरिरहेको छैनौँ हामीले चाहिँ प्रधान न्यायाधीशजीलाई राजीनामा दिनु, समस्याको समाधान गर्न यसले सजिलो हुन्छ भनेर उहाँलाई भने हो। त्यसपछि हाम्रो आन्दोलनमा जे किसिमका गतिविधिहरू पछिल्लो घटना हामीमाथि र अहिले भिजिलेन्टी प्रयोग गर्ने भयो, अनि चाहिँ के भयो भने हाम्रो आन्दोलन पनि स्वतःस्फूर्त रूपमा हेर्नुहोस् है, स्वतःस्फूर्त अहिले हेर्नुहोस् हाम्रो दिन प्रतिदिन कानुन व्यवसायी जुन आन्दोलनमा देखिरहेछ धेरैले बहिष्कार गरिरहेछन्। छैन, मलाई एक दर्जनको नाम गिनाइदिनुहोस् त। होइन छोड्नुहोस् न, एक दर्जन योगेन्द्र बहादुर अधिकारी, एक दर्जन पुर्याउनुहोस्, एक दर्जन। रुद्र पोखरेल भन्नुभएको छ मेरो असहमति छ भनेर। रुद्र पोखरेलजी अहिले पनि कालोपट्टि बाँधेर हामीसँग आन्दोलनमै हुनुहुन्छ। उहाँ असहमति एउटा कुरामा हो, प्रधान न्यायाधीशजीलाई गेटमा प्रवेश गर्ने कुरा रोक्ने कुराको उहाँ असहमत होला। सुन्नुहोस् न, आन्दोलनको एउटा कुरामा उहाँ आन्दोलनमै हुनुहुन्छ। आन्दोलनको एउटा तपाईँले मलाई खालि यति भन्नुहोस् त, यो आन्दोलनको विरुद्धमा भएको लयरहरू है, लयर जो लयर भनेर चिनिन्छन् नि, सुन्नुहोस् न, लयर एटलिस्ट सर्वोच्च अदालतको फैसलामा नाम आउने लयरहरू, अदालतको सुन्नुहोस् है, अदालतको फैसलामा नाम डाक्टर भीमार्जुन आचार्य मैले देखिनँ नि। किन नदेख्नु? अघि पनि मिटिङ आन्दोलनमा किन हुनु? कालोपट्टि बाँधेर आन्दोलन हुनुहुन्छ? हमेसा हुनुहुन्छ। तपाईँले खालि त्यो को हुनु नमान्नु, मलाई खालि उनीहरू को यो विरुद्धमा छ भनिदिनुहोस् त। एक दर्जन मान्छे पनि छैन के। त्यसैले हेर्नुहोस् एउटा कुरो के छ भने अहिले हामी त 18,000 वकिल छौँ। 18,000 मध्ये तपाईँहरू 400-500 आन्दोलन हुनुहुन्छ? 400-500 होइन, अहिले 18,000 आन्दोलनमा छ। किनभने संस्थागत आन्दोलन नम्बर 1। यो विवादमा नफसौँ ऋषिजी। किन नफसौँ भने संस्थागत निर्णय हो, सबै यो आन्दोलनको पक्षमा छ। एक छ, यसमा विवाद छैन। सुन्नुहोस्, एक छ, तपाईँले फेरि यो एक छैन बार आदि इत्यादि भनेर यसलाई विवाद गर्ने कुनै अर्थ म देख्दिनँ। हेर्नुहोस् होइन, प्रश्न कहाँनिर हो भने हामी अहिले पनि यो समस्याको समाधान डायलगबाट हुँदाखेरि समस्याको समाधानमा हामी तयार छौँ। तर त्यसको प्रारम्भिक शर्त भनेको के हो भने एक्जिट नै हो। उहाँको प्रधान चिफ जस्टिसको एक्जिट चाहिँ के छ भने मिनिमम कन्डिसन हो। अब यो कन्डिसनबाट ब्याक हुन सकिन्न। उहाँले चाहिँ वास्तवमा आजभन्दा 4 दिन अगाडि मात्रै जे खालको उहाँलाई सल्लाह दिएको थियो, उहाँ त्यति बेला स्टेप डाउन गरेको भए सायद रेजिग्नेसनभन्दा बाहेक अरू कुनै तपाईँले के सल्लाह दिनुभयो त्यतिखेर? होइन, मैले त सल्लाह दिएको छैन। मैले कहाँबाट उहाँलाई सल्लाह दिने? मैले तपाईँलाई भन्दै जे देखिरहेको छु म यो जुन उसमा, यदि त्यति बेला उहाँले चाहिँ के छ भन्दाखेरि एउटा त्यो वास्तवमा बिदामा बस्ने कुरा मानिदिएको भए आजभन्दा 4 दिन अगाडि चाहिँ म बिदामा बसेर पनि बाँकी टाइम चाहिँ एज उहाँ चिफ जस्टिस रहिरहने कामले चलाउनुहुन्थ्यो, सकिन्थ्यो होला। तर अहिले उहाँले आन्दोलन दबाउनको निम्ति र तपाईँको खास गरी तपाईँको प्रोग्राम आएर अब म गर्दिनँ भनेर जसरी उहाँले एउटा वार डिक्लेयर गर्नुभयो के। सो लेट्स फाइट द वार नाउ। अब कुरा के हो भने हामीले पनि हेर्नुहोस्, हामीले पनि यो पेसाको, किन यो पेसाको जिन्दगीभरि बस्ने हो ऋषिजी। अब हामीसँग 95 वर्षको चाहिँ के छ भने सबभन्दा सिनियर मोस्ट वरिष्ठ अधिवक्तादेखि लिएर एकदम यङ लयरहरू हामी सबै छौँ। हामीले पनि आफ्नो अब पेसाको रक्षा भनेको हामी यहाँ यो आन्दोलन अब नटुङ्ग्याएको हामी छोड्दैनौँ। त्यसमा त विवादै छैन। यसमा त भ्रममा पर्दै नपर्नु भए हुन्छ कतै। हेर्नुहोस्, त्यसो भए चोलेन्द्र शमशेर जबरा हटेर दीपक कार्की अभियान सफल हुन्छ 2-4 दिनमा? त्यो अभियानै होइन, यो चोलेन्द्र शमशेरलाई हटाएर दीपकलाई ल्याउने अभियान भनेर तपाईँ जबरजस्ती भन्दै हुनुहुन्छ नि, यो गलत हो। न्यायपालिकाभित्र रहेको विकृति र विसङ्गति, खास गरी भ्रष्टाचार, मान्छेले इन्साफै नपाउने स्थितिको अन्त्य गर्न चालिएको आन्दोलनमा प्रमुख बाधकको रूपमा प्रधान न्यायाधीश देखा परेको कारणबाट उहाँलाई त्यो चाहिँ के छ भन्दाखेरि बाधकको रूपमा नरहेर उहाँले बाटो खुल्ला गरिदिएपछि अरू रिफर्मका कामहरू हामी अगाडि बढाएर लिएर जान्छौँ। त्यस अन्तर्गत को प्रधान न्यायाधीश हुन्छ को हुँदैन त्यो हाम्रो धेरै सरकारको विषय होइन, त्यसको आफ्नै कोर्स छ। अदालतलाई रिफर्म गर्नै पर्छ, आमूल परिवर्तन गर्नुपर्छ भने जनताको माग छ। अब बार लगाइरहेको छ प्रधान न्यायाधीशलाई भित्र पस्न नदिने भनेर। त्यो बार प्रधान न्यायाधीश तोडिरहनु भएको छ। कहिलेसम्म तपाईँहरू गेटमा बसिरहनुहुन्छ? होइन, अब हामी त गेटमा तबसम्म बसिरहन्छौँ जबसम्म यो समस्याको समाधान हुँदैन। यसमा तपाईँ धरनामा बसिरहने होइन, ढुक्कै भए हुन्छ। प्रधान न्यायाधीशले पस्नै नदिने अदालतमा? होइन, अब पस्न होइन, यस्तो होला, प्रश्न त उहाँ सक्नु होला प्रहरी लगाएर हामीलाई निकालेर भए पनि, तर हामी उहाँलाई पस्न दिन्नौँ। उहाँलाई भोलिन्टरी प्रवेश छैन, भोलिन्टरी प्रवेश छैन। उहाँको बहिर्गमन त त्यो हिसाबले भयो, भोलिन्टरी प्रवेश उहाँलाई छैन। युजिङ द फोर्स, अब त्यो त जे पनि गर्न सकियो। हेर्नुहोस्, फोर्स युज गरेर, जुडिसियरी भनेको फोर्स युज गरेर चल्ने ठाउँ होइन। यो आस्थाबाट, जनताको आस्था, कानुन व्यवसायको विश्वास, न्यायपालिकाका कर्मचारीहरूको विश्वास, सबैको विश्वासबाट चल्ने हो। त्यहाँ अदालतमा रहेका 5 थान कर्मचारी, 5 थान, त्योभन्दा बढी होइन, 5 थान कर्मचारीको सल्लाह र सुझावमा होइन, सर्वोच्च अदालतमा रहेका, देशभरिका अदालतमा रहेका कर्मचारीहरूले चाहेको जुडिसियरी बन्नु पर्यो। केही निश्चित आफ्नो स्वार्थ पूर्ति गर्न लागेका 2-4 जना जजहरू जसले चाहिँ अहिलेको प्रधान न्यायाधीशलाई जसरी पनि हजुर हट्नु हुँदैन भनेर सल्लाह दिइरहेछन्, ती मान्छेहरूले त्यो बिचौलिएका काम गर्ने मान्छेहरूको आधारमा चल्ने होइन। उहाँ
ओभरअल उहाँको कम्युनिटीले के भन्छ त्यो हिसाबले उहाँ चल्नुपर्छ। त्यसैले हेर्नुहोस् रिफर्मको आन्दोलन त सुरु भयो। हामी यो अदालतलाई कस्तो बनाउन चाहन्छौँ भने जब जनतालाई मर्का पर्छ त्यहाँ अदालत छ, म गएँ भने त्यहाँ सुनवाई हुन्छ भनेर जनतामा त्यो विश्वास जाग्ने किसिमको अदालत बनाउन चाहन्छौँ। अदालतमा जाँदाखेरि मेरो पीडा मान्छेले सुनिदिन्छ भन्ने विश्वास दिलाउन चाहन्छु। त्यहाँ मैले पैसा खर्च गर्नु पर्दैन, मैले घुस खुवाउनु पर्दैन, घुस नखुवाइकन मेरो निवेदन दर्ता हुन्छ, मैले घुस नखुवाइकन मैले तारिख पाउँछु, घुस नखुवाइकन मैले पेशी पाउँछु भन्ने किसिमको। र त्यसपछि आएर न्यायाधीशलाई घुस नखुवाएर पनि मुद्दा जितिन्छ। मुद्दा चाहिँ कानुन व्यवसायीको विज्ञताले, उसको कलाले र आफूसँग भएको प्रमाण, उसको मुद्दाको पक्षमा भएको प्रमाणका आधारमा मुद्दा जितिन्छ भन्ने वातावरण सिर्जना गर्नको लागि यो न्यायपालिका सुधारको अभियान हामी चलाउँछौँ। त्यो अभियानमा बाधक बन्न आउने जोसुकै, प्रधान न्यायाधीशज्यू मात्र होइन, यो अभियानमा बाधा पुर्याउने जोसुकै, शब्द म फेरि दोहोऱ्याउँछु, अहिले म जोसुकैको व्याख्या गर्न चाहन्न, जोसुकै आउँदा ती सबै प्रधानमन्त्रीले पनि बाधा गर्नु जोसुकै, अहिलेलाई जोसुकै मात्र, साथ दिनु भएन भने प्रस्ताव ल्याउनु भएन भने त्यता नजाउँ, उहाँले प्रधानमन्त्रीको पक्षमा लाग्नु हो भने होइन। त्यो सबै मैले तपाईँलाई भनिसकेँ ऋषिजी, लामो कुरा गरिसक्यो हामीले। यो बहुतै प्रश्न के छ भने न्यायपालिकाको विकृति र विसङ्गति अन्त्य गरेर निष्पक्ष, स्वतन्त्र र जवाफदेही न्यायपालिका निर्माण गर्ने अभियानमा अगाडि आएर हाम्रो यो अभियानलाई रोक्ने जोसुकैलाई पनि हामी त्यहाँबाट हटाएर हामी अगाडि बढ्छौँ। यसमा कुनै बार सफल हुन्छ यसपटक? एकदमै सफल हुन्छ। तर तपाईँले प्रधान न्यायाधीशलाई निषेध गर्न मिल्छ, अदालतमा रोक्न मिल्छ? हामीले उहाँलाई निषेध किन नगर्नु? उहाँले जब न्यायलाई निषेध गर्नुहुन्छ अनि हामीले उहाँलाई निषेध नगर्ने? न्याय हेर्नुहोस्, एउटा भनाइ छ अङ्ग्रेजमा, जस्टिस सुड बी डन इभेन द हेभेन फल डाउन। आकाश खसे पनि न्याय पर्नै पर्छ। हामी आकाश खस्दा त न्याय पर्ने कुरा गर्छौँ भने अब प्रधान न्यायाधीशज्यू म कुर्सीमा बसिरहन्छु भन्दैमा हामी पछाडि हट्छौँ? हट्दैनौँ। तर बार त तपाईँलाई थाहा छ एकदम बौद्धिक जमात हो नि त। तपाईँहरू राजनीति पार्टीको कार्यकर्ता हो र गेटमा बसेर प्रधान न्यायाधीशलाई रोक्ने, अदालतमा जान नदिने। बडा राम्रो क्वेसन गर्नुभयो ऋषि। वास्तवमा म आज यसमा अलिकति एकाडेमिक बहस गराउन भनेको थिएँ। तपाईँको क्वेसनले मलाई पनि बेला बेलामा उत्तेजित बनाइदिइरहन्छ कि फेरि तपाईँ धेरै प्रोभोक पनि गर्नुहुन्छ होइन। क्वेसन कहाँनिर हो भने हामी एट द सेम टाइम के कुरामा बडा गम्भीरतापूर्वक हेरिरहेछौँ भने हामीले गरिरहेको जुन आन्दोलन छ, हामीले चलाएको जुन अभियान छ, यो अभियानले चाहिँ जजेसको फ्रीली मुद्दामा निर्णय गर्ने क्षमतामा प्रतिकूल असर नपर्ने किसिमबाट गर्नुपर्छ। किन इन्डिपेन्डेन्स अफ जुडिसियरी, हामीले जुन पाए त्यही जजलाई राजीनामा दिए भन्न थाल्ने, जहिले पाए त्यही गर्न हुँदैन। हेर्नुहोस्, यो चाहिँ किनभने त्यसैले अदालतभित्र आन्दोलनको कल्पना गरिन्न पनि, सामान्यतया आन्दोलनको कल्पना गरिन्न। संसारमा केही घटनाहरू छन्, केही यस्ता घटनाहरू छन् जति बेला आन्दोलन बाहेक अर्को विकल्प हुँदैन। अहिले हाम्रो पनि त्यही हो, किनभने अनकन्भेन्सनल, मैले यो शब्द अगाडि पनि एकचोटि बोलेको छु, देयर इज अलवेज अनकन्भेन्सनल रेस्पोन्स टु अ अनकन्भेन्सनल एक्ट। यदि परम्परागत भन्दा भिन्न खालको यदि कुनै काम भयो भने त्यसलाई रेस्पोन्स गर्ने तरिका पनि परम्परागत भन्दा भिन्न हुन्छ। विरोध प्रदर्शनको शैली हेर्नु त सर, हामी झगडियालाई तपाईहरुको गाली गलौजको कुरा सुन्दाखेरि सुन्नुस् न, त्यो त यस्तो छ, भाषाहरु शैलीहरु प्रस्तुतिहरु आक्रमण गरिसकेपछि हेर्नुस्, त्यसपछि आउने प्रतिवाद गरिरहेमा छ। प्रतिक्रियामा नजानुस् ऋषि, प्रतिक्रियामा होइन। हामीले यसो हाम्रो एक्सनमा जानु। हामीले के गर्यौँ? हामीले उहाँलाई पहिला के गर्यौँ? उहाँ बारको डेलिगेसन गएर हामीले भन्यौँ, सुप्रिम कोर्ट बार पहिला गयो, त्यसपछि नेपाल बार उहाँलाई दरखास्त हाल्न गयो, निवेदन गर्न गयो, भर्बल्ली लेखेर दिउँ, सारा कुरा भइसकेर छताछुल्ल संसारभरिका वकिल र न्यायाधीशले इमेल गरेर सोध्न थाले। मलाई लेखेको इमेल तपाईँलाई भनौँ म, बेलायतको सुप्रिम कोर्टमा सर्भ गरेको जस्टिसले लेखेको इमेल, गोविन्द व्हाट इज गोइङ अन इन योर कन्ट्री? इज द्याट ट्रु द्याट द चिफ जस्टिस वान्टेड टु शेयर इन द क्याबिनेट? लाजमर्दो कुरा होइन। उहाँले मागेको छ छैन त्यो छुट्टै प्रश्न होला क्या फेरि। तर जुन हामीले आफै बनाएका हौँ, गजेन्द्र हमाललाई मन्त्री प्रधान न्यायाधीशको कोठामा बनाएका होइन भने प्रधानमन्त्रीले उत्तर दिइसक्नु भएको छ। त्यो यस्तो छ कुरा के छ भने यहाँ कसैले उत्तर दिनु वा नदिनुको कुरा रहेन के। जब तपाईँको क्रेडिबिलिटी सकिन्छ नि ऋषिजी, क्रेडिबिलिटी सकिसकेपछि तपाईँ बसिरहनु हुँदैन क्या। सिम्पल कुरा छ। तपाईँ सही नै हुँदा पनि, मानौँ तपाईँ एकदमै सही छ भने पनि, जब सबैको ट्रस्ट तपाईँले गुमाइसकेपछि यु सुड जस्ट गो फर द पिपुल। तपाईँ सही नै हुनु होला, तपाईँले नमागे होला, उहाँलाई वास्तवमा मान्छेले बदनाम गरायो होला प्रधान न्यायाधीशज्यूलाई। यदि त्यसो हो भने पनि यो परिस्थिति आइसकेपछि उहाँले हट्नु नै उत्तम विकल्प हो कि। त्यो उहाँ हट्नु पर्थ्यो, उहाँ हट्नु भएन। यसले जटिलता उत्पन्न गर्यो।
त्यसैले अब हामी के चाहन्छौँ भने हामी जुडिसियरीको रिफर्मको मुभमेन्टलाई अगाडि लिएर जान चाहन्छौँ। यो आन्दोलनको शैली परिवर्तन हुँदैन तपाईँहरूको? होइन, हाम्रो शैली त गेटमा बसिरहने यस्तो छ, निषेध गर्ने प्रधान न्यायाधीशलाई, होइन यस्तो छ, नाराबाजी गर्ने। उहाँले भोलि राजीनामा दिइसकेपछि हामीलाई किन त्यो गरिरहनु पर्यो, गर्नु पर्दैन। हामी त्यसपछि अरू रिफर्मको कुरामा जान्छौँ, जुडिसियरीसँग कुराकानी गर्छौँ, रिफर्म थाल्छौँ। हेर्नुहोस्, एउटा कुरा के हो भने अहिले जस्टिस भनेको डिनाइल जस्तै छ। हेर्नुहोस्, अहिले त के छ भने जस्टिस इज द इन्ट्रेस्ट अफ स्ट्रङ्गर। अहिले आजको डेटमा जस्टिस स्ट्रङ्गरको, बलवानको जस्टिस छ, निर्बलको जो चाहिँ वास्तवमा जसलाई न्याय चाहिएको छैन, जो भोइसलेस छ, त्यो मान्छेलाई जस्टिस छैन। हामी त्यो जस्टिस दिलाउने बाटोमा अगाडि बढिरहेछौँ। थ्याङ्क यू सो मच गोविन्दजी, हस् ऋषिजी, महत्त्वपूर्ण समय दिनु, धन्यवाद। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हस्, नमस्कार। This program is sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।